नमस्कार, हरेकपल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनुपर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले देशको राजनीतिक अस्थिरताका कारणले समयमै संघीय निजामती ऐन नआएका कारण कर्मचारीको पदपूर्ति र बढुवा रोकिदा कर्मचारीको मनोबल गिरेको भन्दै अध्यादेश मार्फत नै भए पनि निजामती ऐनलाई ल्याउनुपर्ने बताउनु भएको हो। कर्मचारीका लागि पदपूर्ति बढुवा लगायतका मूलभूत कुराहरूलाई समेटेर अध्यादेश ल्याउनका निमित्त मुख्य सचिव, प्रधानमन्त्री र आफूबीच छलफल भएको भए पनि नागरिकता सम्बन्धी अध्यादेशलाई सर्वोच्च अदालतले रोकेपछि पछि हट्नु परेको उहाँले बताउनुभयो। संसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संविधानमै उल्लेख गरेको भन्दै उहाँले अध्यादेश ल्याउने सम्बन्धमा अध्ययन गरिरहेको पनि जानकारी दिनुभयो। जुन तपाईहरुको यो ऐन आउनु पर्यो त्यो आउन सकेन, त्यसको बारेमा मुख्य सचिव मैले प्रधानमन्त्रीज्यूले सल्लाह अब यसरी हुँदैन, कर्मचारीको लागि हामीले अध्यादेश ल्याएर भए पनि मूलभूत कुरा जस्तै तपाईँले पदपूर्तिको कुरा भयो, बढुवाको कुरा भयो, नभई नहुने कुरा मात्रै ल्याउँ। अर्को कुरा अब राम्रो त तपाईँको हौसबाटै ल्याउँदा राम्रो, तर कहिलेसम्म ल्याउने त? हौसबाटै ल्याउने अवस्था छ कि छैन? अब एक ठाउँ बस्ने अवस्था छैन, मानसिक विभाजन छ नेताहरूमा, अनि यो त डिप्ली जानुपर्ने छ, सबैको तपाईको सहमतिबाट अगाडि बढ्नुपर्ने अवस्था छ। यो चाहिँ अहिले टुङ्गो लाग्ला अवस्था, मलाई टुङ्गो लाग्ने अवस्था देखेन। त्यस कारणले यसलाई चाहिँ अध्यादेशबाट लग्ने भनेर लगभग नागरिकता विधेयकपछि यसबाट जाने भने अब हामीले यो संघीय निजामती ऐनलाई चाहिँ मूलभूत कुरालाई लगाउनु पर्ला, नभए राष्ट्रको स्थायी सरकारले मनोबल दिँदै भने कसरी काम गर्छ? त्यसै कारणले यो ओझेलमा चाहिँ राख्नु हुँदैन, जानुपर्छ भनेर लगभग मेरो मुख्य सचिव को लगभग सहमति भएर अगाडि बढाउने कुरा भयो। सुरसार गर्ने भने चाहिँ, तर नागरिकता को रिजल्ट आइसकेपछि फेरि हामी अलिकति यस्तो भयो। तर के भन्नु, हाम्रो संविधानले अध्यादेश ल्याउने भनेको विशेष अवस्थामा, हाउस नचलेको अवस्थामा, जस्तै कोभिड-19 अध्यादेश ल्याउनु पर्यो। अहिले कोभिडको समस्या छ, हामीले तुरुन्तै सामान मगाउँछ भ्याक्सिन, अब त अध्यादेश को बाटो हो, तपाईले अध्यादेश को बाटो जानुको विकल्प त छैन, तर अर्को होइन बाध्यता छ। त्यस्तै निजामती ऐनको त म त देखिरहेछु यो हाउसबाट अहिले तत्कालै निर्णय होला, के होला नहोला त्यो अन्यले कुरा छ। यसतर्फ हाम्रो गम्भीर ध्यान गएको छ, यसलाई कुन अवस्था कसरी जाने? हाउस नचलेको होला, लग्न सरकारले आवश्यकता अनुसार भनेको छ संविधानले, त्यस कारण यो लगाउनुपर्छ भन्नेमा नै छु म चाहिँ। हाम्रो सामान्य प्रधानमन्त्री मुख्य सचिव पनि यसमा गम्भीर हुनुहुन्छ, त्यस कारणले यसमा हामी अध्ययन गर्दैछु के गर्ने त भने हरेक क्षेत्रमा, चाहे त्यो सङ्घमा हो, चाहे प्रदेशमा हो, चाहे स्थानीयमा, हिजो पनि देखिहाल्नु कहीँ टियर ग्यास छोड्नु परेछ, कहीँ अब डिसिप्लिन कहीँ देखिन मैले, धमकुटा लगायतका ठाउँहरूमा मैले देखेँ। अनुशासनहीन त्यो भनेको केन्द्रकै कारणले हो, जुन केन्द्रमा जुन भएको छ त्यही कारण तलसम्म त्यो रोग फैलिएको छ। त्यो दुःखद कुरा, हामी आफै मानसिक विभाजनमा छ। यहाँ साथीहरूले ल्याउनु भयो संघीय निजामती ऐन, वास्तवमा हाम्रो निजामती ऐन हामीले अविलम्ब नै त्यो ल्याउनु पर्ने थियो, किनभने कर्मचारीहरूको अब तपाईँको पदपूर्तिदेखि लिएर बढुवादेखि रोकेको छ, मनोबल गिर्ने काम भएको छ। मन्त्री श्रेष्ठले केन्द्रको राजनीतिको कारण प्रदेश र स्थानीय तहमा समेत अनुशासनहीनता बढेको बताउनु भएको छ। उहाँले चीनबाट कोभिड-19 विरुद्धको 40 लाख खोप ल्याउने कुरा अगाडि बढिरहेको पनि जानकारी दिनुभयो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।